अब काकाकुलको अवस्था नपर्ला अब पानीको चिन्ता नगर्नु, सफा पानी खुवाउँछु यो भरि ल आउने भर्खर खोटा यो भोट माग्न आएको भोट हालिदिनु नि पर्यो मागिदिनु पर्यो मेरो यो प्यानल सफल बनाएपछि सबै कुराहरू दिदी सदस्य नै हुनुहुन्छ पहिलो काम यो ट्याङ्कीलाई माथि पहिलो काम हुन्छ यो तिनजनालाई मूल्याङ्कन गर्नुहोस् अब कसले काम गर्छ त्यसलाई भोट दिइदिनुहोस् पार्टी नहेरिदिनुहोस् मेरो बिन्ती हजुरलाई मेरो नाम राजेन्द्र आर्याल विदुर पाँच माझीटार म विदुर खानेपानी उपभोक्ताको अध्यक्षमा उठेको म घर दैलो आज गरिरहेछु घर घरमा पुगेका छु मैले आजभन्दा छ वर्ष अगाडि काम पनि गरेको थिएँ र मैले पुरा पेटभरि पानी खान दिनु नसके तापनि बिहान या बेलुकी दिनको एकचोटि दिएर म माथि उपभोक्ताहरू साह्रै खुसी थिए म पटक पटक मेरो घर माझीटार हो म पटक पटक बिहान बट्टार हावा घर भेमसेन मार्ग आउँदा पानी रगत जस्तो देख्छु धमिलो र नालीबाट मिसिएको पानी ए बाबु त आइजे हामीलाई स्वच्छ पानी खुवाइदिए भनेर उपभोक्ताको नै चाहना अनुसार म अहिले उम्मेदवार खडा भएँ जनताले मलाई भोट हाल्नु पर्ने आधार धेरै नै छ म हरेक उपभोक्ताको घर घरमा पानी आयो कि आएन तपाईँहरूलाई पानी खान पाउनु भएको भएन पानी कस्तो छ भनेर म हरेक उपभोक्ताको घर घरमा आजभन्दा छ वर्ष अगाडि पुगेको थिएँ अहिलेको गतिविधि हेर्दा उपभोक्ताहरूले त जसरी नै आइज भनेर धेरै नै धेरै उपभोक्ताहरूको गुनासो भएर म अहिले उपस्थित भएको छु मेरो उद्देश्य जाना साथ एक अरब बराबरको प्रोजेक्ट छ यो हिनामिना छ अस्त व्यस्त छ दुई वर्षमा हुनुपर्नेमा तिन वर्ष एक वर्ष म्याद थप्दा पनि यो पुरा भएको छ छैन त्यसपछि धमिलो पानी एकदम धमिलोपन देख्दै घिन लाग्दो ट्याङ्कीमा हिलो माटो नालीबाट किरा परेको पानी गएको हुनाले यसलाई तत्कालीन म सुधार्ने काम गर्दछु र उपभोक्ताहरूलाई स्वच्छ जीवनलाई स्वास्थ्यलाई हुने गरी पानी तत्कालीन छ महिनाभित्रैमा यसको परिवर्तन गर्छु मैले त पहिला भूक हामी आउँछौँ होइन भूकम्प गएको बेला पनि राजेन्द्र आर्यालको पानीको धारो जोडेको छ पानी अहिले नलगाउँको पानी मर्ने बेला भइसक्यो मर्दैन चार साढे ल्याइसक्नु भएको छ गाडी ल्याउनु पर्यो गाडी त्यो त के छैन मलाई बोल भने त्यस्तै हालेको मैले होइन
एउटा फोटो ऊ बेलामा त्यही परिचय कार्ड हुन्छ, एउटा फोटो पठाइदिनुहोस् होइन के अरे अनि बनाइहाल्छ जित्ने खोज्दैन। तर यो तिनजना मार्फत कसले काम गर्छ र हिजो के गरेको थियो त्यो चाहिँ अलिकति याद गरेर सेवा गर्ने मौका दिउँ। मेरो नाम रामप्रसाद श्रेष्ठ, मेरो घर विद्दुर नगरपालिका वडा नम्बर 2। म अहिले विद्दुर खानेपानी उपभोक्ता सरसफाइ समितिमा म उपाध्यक्ष पदमा लिएर मैले चाहिँ उठ्ने सोच बनाएर म अहिले यसमा उठेको छु र म अहिले भोट माग्दै हिँड्ने क्रममा म अहिले विद्दुर नगरपालिका वडा नम्बर 5 पिपलटारमा हिँडिरहेको छु भोटमा। अहिलेको जनताको प्रक्रिया के छ भने धारो मात्र रह्यो पानी आएन भन्ने छ, त्यही पनि पानी धमिलो कहिले आउने कहिले नआउने भन्ने कुरा गुनासोहरू बढी छ, पानी खानु पाएन काकाहुल भइरहेछ भन्ने कुरो चाहिँ आइरहेछ। अब यसलाई चाहिँ उहाँहरूलाई चाहिँ त्यो काकाकुलको अवस्थालाई चाहिँ चिरेर चाहिँ हामीले चाहिँ सफा सुग्घर पानी स्वच्छ पानी खुवाउनको लागि प्रतिबद्धता दिएर चाहिँ हामीले जनताहरूसँग माझ हामी भलाकुसारी गरेर हिँडिरहेको छु। हामीलाई भोट दिनुको कारण चाहिँ स्वच्छ पानी यो विद्दुर नगरपालिकामा योभन्दा अगाडि 6 वर्ष अगाडि पनि हामीले खुवाएर हिँडेको समिति हो यो उपभोक्ताहरूलाई त्यो अहिले पनि अलिकति जानकारी भएको कारणले गर्दा तपाईँहरूलाई पनि हामी समर्थन गर्छु, तपाईँहरू आउनुहोस् तपाईँहरूले हामीलाई स्वच्छ पानी योभन्दा पहिला पनि खुवाएको थियो अहिले पनि खुवाउनुहोस् भन्ने चाहिँ उहाँहरूको चाहिँ गुनासो चाहिँ हामीलाई चाहिँ त्यो दिएको छ। भावी योजना भनेको हाम्रो टोल टोलमा जति पनि यो विद्दुर नगरपालिकामा भएका गाउँ टोलहरूमा साना सहरीय बडो चाहिँ परेको बजेटले जुन अहिले निर्माण भइरहेको कामलाई चाहिँ अहिले ढिला हुने गइरहेको अवस्थालाई हामी गइसकेपछि त्यसलाई छिटोभन्दा छिटो त्यसलाई पुरा गरेर स्वच्छ पानी चाहिँ हामी चाहिँ गाउँ टोलमा चाहिँ तुरन्त वितरण गरेर चाहिँ हामी खुवाउने लक्ष्य राखेर चाहिँ हामी उपस्थित भएका छौँ। तपाईँको भोट दिएर मलाई विजय गराइदिनुपर्छ, आशीर्वाद दिनुपर्छ है दाइ। म रामजी भट्ट अहिले हाल चाहिँ विद्दुर खानेपानी सरसफाइ उपभोक्ता समितिको लोकतान्त्रिक प्यानलबाट सचिव पदमा चाहिँ म अगाडि बढ्दै गर्दा जनताको घर दैलो कार्यक्रम गर्दै जाँदा आजसम्म जनताहरू खानेपानीबाट एकदम रुष्ट छन्। कुनै पनि धारोमा खानेपानी नपाइरहेको अवस्था अहिले हामी घर दैलो गर्दै क्रममा हामीलाई शुद्ध लस्टी हान्ने कार्यक्रम जनताबाट भएको छ। आजभन्दा अगाडिका उपभोक्ताले त्यतिसम्म गराएका रहेछन्। पाइप हाल्ने सरकारका बजेटले अनि पाइपको हामीले काम गरेका छौँ, पानी खुवा होइन सडक लाइनमा पाइप गाड्ने अनि पाइप चाहिँ पुर्याउने पानी भन्ने उपभोक्ताको कुनै पनि घर दैलोमा चाहिँ नझरेको र जनता यो पानीप्रति असन्तुष्टि जनाएको कयौँ उपभोक्ताबाट चाहिँ प्राप्त गर्न सकियो र आगामी दिनहरूमा यही स्थितिमा चाहिँ तपाईँको चाहिँ रह्यो भनेदेखि जनता तपाईँको चाहिँ उपभोक्ता र यो खानेपानी सरसफाइले कुनै पनि काम गर्न नसकिने आजभन्दा अगाडिका समितिलाई चाहिँ आयो भनेदेखि चाहिँ हामीले बोल्न जाने छ यिनीहरूलाई चाहिँ के भन्ने छ हामीलाई पानी खुवाउने अहिले भोट माग्न आउने भोट माग्ने मात्रैमा हाम्रो चाहिँ आउने हो कि सधैँ पानी खुवाउने हो त
यसको कुनै पनि नीतिगत मूल्याङ्कन आजभन्दा अगाडिको चाहिँ कार्य समितिले कुनै पनि टोलमा गएर चाहिँ यो उपभोक्ताको सुनवाई नगरेका कुराहरू चाहिँ हामीले प्राप्त गर्न सक्यौँ। आगामी दिनहरूमा चाहिँ यस्ता क्रियाकलाप चाहिँ जनता र उपभोक्ता बिचमा चाहिँ सुनवाई गरेर अगाडि बढ्ने हामी प्रतिबद्धता हाम्रो यो लोकतान्त्रिक प्यानलले गर्नेछ। आगामी दिनहरूमा उपभोक्ताहरूलाई घर घरमा उनीहरूको परेका समस्याहरूको रिपोर्ट गर्दै तपाईँ हाम्रो चाहिँ यो अवस्थामा चाहिँ हामीले चाहिँ काम गर्न सकेनौँ भने हाम्रो यो लोकतान्त्रिक टिम नै छ महिनामा चाहिँ हामी जनता सामु माफ मामेर हामी राजीनामा गरेर हिँड्नेछौँ। यो अवस्थामा चाहिँ जनतालाई हामी राख्ने छैनौँ र आगामी दिनहरूमा स्वच्छ र सफा पिउने पानी जनतालाई खाँचो छ। यो पानी नै जीवन हो भन्ने कुराको एउटा लेख छ। यो जीवन हामीले चाहिँ तपाईँको अन्धकारमय जीवन बनायौँ भने आगामी दिनहरूमा चाहिँ कुनै पनि यो जनतालाई चाहिँ सुख सुविधा कुनै पनि दिन नसक्ने अवस्थामा आगामी दिनहरूमा चाहिँ हामीले यो उपभोक्ताहरूको चाहिँ घर दैलोमा चाहिँ खटिएर उनीहरूको चाहिँ समस्याहरूको रिपोर्ट गरेर वैकल्पिक उपाय स्वच्छ खानेपानी खुवाउने उपाय के छ त राष्ट्रमा चाहिँ दुनियाँ बजेट आउने छन् र बजेट आउने पनि सडकमा पाइप गर्ने डोजर लाउने कुनै ठाउँमा चाहिँ घोटाला गर्ने मात्रै आजभन्दा अगाडिको कार्य समितिको काम होइन। किन भन्दाखेरि स्वच्छ र सफा पानी खाने को एउटा भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा अन्य अन्य काम गरेर चाहिँ मैले यसो गर्ने उसो गर्ने भएन भनेर हिँडिएको टिम आज जनता सामु त्यो टिम उत्रिँदाखेरि जनताले लास्टी चार्जसम्म गर्न सक्ने अवस्था आज उपभोक्तामा रहेको छ। त्यसले गर्दाखेरि यो समस्याबाट वञ्चित गराउनको निमित्त अब आउने यो लोकतान्त्रिक टिमले जनता सामुलाई चाहिँ झुकेर उनीहरूलाई चाहिँ यसो गरेर उनीहरूको समस्याहरूलाई चाहिँ लिखित रिपोर्ट गरेर चाहिँ दृश्य अवलोकन गरेर स्वच्छ र पिउने सफा पिउने पानीको आवश्यकता आज यो विदुर नगरवासी उपभोक्ताहरूमा रहेको छ। आगामी दिनहरूमा हामी यो लोकतान्त्रिक टिम विजय भएर चाहिँ त्यो ठाउँमा हामी पुग्न सकियो भने आगामी दिनहरूमा यस्ता समस्याहरूलाई चाहिँ वञ्चित गरेर जनता र उपभोक्ताहरूको बिच सहकार्य गर्दै स्वच्छ र पिउने पानी सफा पिउने पानी खाने खुवाउने हामी प्रतिबद्धता गर्नेछौँ र यसमा चाहिँ हामीले लोकतान्त्रिक समूहलाई सबै उपभोक्ताहरूले चाहिँ यसपालि अत्याधिक बहुमतले चाहिँ तपाईँको चाहिँ हामीलाई विजय गर्ने कुराहरू रहेको छ। यो ठाउँमा चाहिँ काम गर्ने व्यक्तिको आवश्यकता छ र कुनै पनि पार्टी र दलगत रूपमा चाहिँ यसपालि उपभोक्ताहरूले चाहिँ तपाईँको चाहिँ भोट दिने अवस्था छैन। को मान्छेले गल हम्बर पिक लिएर हिँडेको छ हिँड्छ उपभोक्ताको चाहिँ तपाईँको चाहिँ सुनवाई गराउँछ समस्याहरूको समाधान गर्न उसले खोज्छ घर दैलोमा गएर चाहिँ समस्याहरू निराकरण गर्न जसले खोज्छ त्यसलाई नै जनताले अहिले चाहेको छ। साँच्चीकै अहिलेको जनताले यो लोकतान्त्रिक टिमलाई टिमको काम हेर्न एकदम जागरूक भएको छ। यो लोकतान्त्रिक टिमले चुनावी माहौलमा उत्रिँदै गर्दा जनताहरू एकदमै यो टिमलाई हामी अगाडि बढाउन हामी प्रतिबद्धता छौँ र योभन्दा आजभन्दा अगाडिको जस्तो हालत तपाईँहरूले गर्नुभयो भनेदेखि भोलि तपाईँहरूको चाहिँ घर घरमा आएर चाहिँ हामीले चाहिँ ताला बन्द र उपभोक्ता सरसफाइ कार्यालयको अफिस खानेपानीको अफिस भोलि हामीले तालचा लाउनु पर्ने अवस्था नहोस् भन्ने कुराहरू गरेर चाहिँ हामीलाई उपभोक्ताहरूले यो लोकतान्त्रिक टिमलाई चाहिँ विजय गराउनको निमित्त हामीले खोजेको र रोजेको टिम तपाईँहरू हामी पायौँ तपाईँहरूलाई हामीले साथ दिन्छौँ र अगाडि बढाउँछौँ तपाईँहरू ढुक्क हुनुहोस् भन्ने कुराहरू हामीले चाहिँ आज घर दैलो कार्यक्रम गर्दै जाँदा हामीले तो पाएका छौँ र आगामी दिनहरूमा चाहिँ यो उपभोक्ताले भनेका कुराहरूलाई सुनिश्चित गरेर रिपोर्ट गरेर हामी अगाडि बढाउन यो लोकतान्त्रिक टिम सदैव चाहिँ खटेर चाहिँ तपाईँको चाहिँ अगाडि बढ्ने प्रतिबद्धता हामीले उपभोक्ता मास हामीले गरेका छौँ। आगामी दिनहरूमा यो हालतमा चाहिँ कुनै पनि हालतमा आजभन्दा अगाडिको जुन स्थिति थियो त्यो स्थितिलाई चाहिँ तपाईँको चाहिँ मध्यनजर गरेर त्यसलाई त्यो स्थितिबाट वञ्चित गराएर स्वच्छ र सफा पानी खान खुवाउन हामी प्रतिबद्धता लोकतान्त्रिक टिम प्रतिबद्धता रहेको छ। आजभन्दा अगाडि भए गरेका क्रियाकलापहरूबाट जनताहरू एकदम असन्तुष्टि हामीले एउटा के प्लान बोकेका छौँ भने जनता सामु सडकमा पाइप लाइन मात्र बिछाउने मात्रै काम होइन हामीले विभिन्न ठाउँमा जनताहरूका एउटा टोलमा परेका समस्याहरू
दुनियाँ नजिकहरू एउटा मूलहरू छन्। अहिले एउटा हात धुने पानी तपाईँको चाहिँ जनताहरूले नपाइरहेको अवस्था छ। यो जनताहरूलाई चाहिँ सुनवाई गराएर यसको प्लान हामीले बोकेका छौँ ठाउँ ठाउँमा, कसरी तत्कालीन समस्याहरू उपभोक्तालाई कसरी निवारण गर्ने र उनीहरूलाई चाहिँ स्वच्छ खानेपानी कसरी खुवाउने भन्ने विषयमा चाहिँ यो लोकतान्त्रिक टिम चाहिँ तपाईँको एउटा प्लान तयार गरिसकेको छ। त्यो प्रतिले नै हामीलाई जनताले चाहिँ ढुक्क बनाएको छ, यो काम गर्न सक्ने टिम हो भनेर चाहिँ हामीलाई ढुक्क बनाएको छ यो विषयमा। पानी लिएर आएर खाइदिने ल। हजुर, मेरो नाम हरिप्रसाद गजरेल हो। म चाहिँ यो विदुर खानेपानी सरसफाइ कार्यक्रमबाट चाहिँ चुनावमा सदस्य पदमा लड्दैछु। जनताहरू यति रिसाएका छन् कि अब हामी त 8 वर्ष भयो हाम्रो टिमले अब यो जनताको घर दैलो कार्यक्रममा जान नपाएको, काम त्यसको लागि गर्न नपाएको। हाम्रो कार्यकालमा पानी खुवा थियौँ, थियो कि थिएन भनेर सोद्धाखेरि थियो, तर अहिले भएन त कसरी भएन, यो हामीले होइन भनेर कोही कोही त पिट्ने पनि आइलागेका छन्। हाम्रो एकदम रिसा छन्, धेरै रिसा छन्। अब हालको निवर्तमान अध्यक्ष चाहिँ उहाँ चाहिँ फोन पनि नउठाउने, फोन पनि नगर्ने। 1 वर्ष अगाडिदेखि त उहाँ चाहिँ त्यो यो युएनडिपी के भन्छ त्यसको चाहिँ काम, त्यसबाट काम गरेपछि चाहिँ उहाँ चाहिँ अर्कै हुनुभयो र उहाँको त्यो कुनै प्रतिक्रिया नै आएन र घर दैलोमा अहिले कसरी जाँदै हुनुहुन्छ त्यो चाहिँ अब जनतासँग उहाँले गर्नु होला फेस। अब म स्वच्छ पानी खुवाउन प्रयत्न गर्छु, अब सरसफाइमा ध्यान दिन्छु, पानीको लागि अब सहभागिता जनाउँछु। कसरी के गरी हुन्छ जनतालाई, अब जसरी अहिलेसम्म यो वर्षौँ पानी नआउँदा पनि चुपो लाएर पैसा तिरेर बस्ने जनतालाई के भन्ने, पानी खान दिन नसके जसरी पनि खुवाउने, नभए त्यो जमिन मुनिबाट झिकेर पनि खुवाउने। अब अहिले प्रविधिहरू आछन्, त्यसरी नै खुवाइन्छ। अब टाइम त लाग्छ, हामी पनि अब जादुको छडी प्रयोग गर्ने त होइन, तर पनि अब त्यो पानी खुवाउने चाहिँ ठुलो प्रयत्न गर्नेछौँ। नाम, मेरो नाम सम्मु प्रसाद घिमरे, बिनपा छमा बस्छु। मलाई तपाईँको साह्रै पानीको पीडित भएको हुनाले गर्दा र त्यो ठाउँबाट तपाईँको कुनै नेता जाँदाखेरि पनि हामी कहाँ पानीको साह्रै आवश्यक भएको हुनाले गर्दा मलाई म आफ्नो चाहना भएर जनताको चाहनाले मलाई सिफारिस गरेर म त्यो ठाउँमा गएको हुँ। म त्यहाँ गएँ भने पानी सक्षम पानी खुवाउँछु, जनताहरूको जनताहरूले भनेका आवाज लिएर म त्यो अफिसमा राख्छु र म तपाईँहरूले भनेका कुरा पुर्याउने छु भनेर मेरो प्रतिबद्धता भएर म जनताको प्रतिज्ञा अहिलेसम्म ठिक छ। तपाईँहरूलाई त्यो ठाउँमा हामी पुर्याउँछौँ, तपाईँहरू सफल हुनुहोस्, राम्रो हुनुहोस्, मिहिनेत गर्नुहोस् भन्नेमा जनताहरू लाग्छ। मैले जनताले मलाई भोट दिनुको कारण चाहिँ यसले त्यहाँ गएर दुःख गर्छ, हामीलाई पानी खुवाउँछ, हामीले भनेका कुरा अफिसमा लिएर राख्छ भन्ने कुरोको लागि जनताहरूको त्यसलाई म जानलाई तत्पर भएको। भन्ने नै गर्दैन।
मेरो नाम ज्ञानु थापा, विदुर नगरपालिका दुई सदस्य पदमा उठेको छु। जनताको प्रतिक्रिया, अहिलेसम्म हामीले सफा पानी खान पाएनौँ, अब हामीले सफा पानी खान पाउँछौँ। राजेन्द्र अर्यालाई उठाउनु भएको छ, हामीले भोट जसरी नै दिन्छौँ, सफल बनाउँछौँ। अब उहाँलाई अत्यधिक बहुमतले 9 जनाको टिमलाई सफल पार्छौँ भनेर सबैजनाले भन्नुभएको छ। त्यति राम्रो पानी काहीँ पनि होइन, पाए पनि हाल्दैनन्, त्यही टिर्न जाँदैनन्। पानी बेसी पैसा तिरेको छ, अहिले यहाँ पानी आएको छैन। हस् म जान्छु, अब हेर्छु, हिजो पनि गरे हो, पहिला पनि हेरे हो, गर्नुपर्छ। यो पानीको यत्रो हजार बनाउनु जाँदा पनि जाँदैन, यहाँ मैले जम्मै बुझ्दै नै आएको छु। नमस्कार, मेरो नाम सुशीला पौडे, म बिनापा चार पटारबाट उठेको कोषाध्यक्ष। मेरो घर म घर गरिलो कार्यक्रममा कसै महिलाहरूले त गाली पनि गरिरहेछन्। हुन त उनीहरूलाई हुन त दुःख कष्ट भोगेको भएर गाली गर्नुभएको हो। हामीले सहर हिँडिरहेछौँ, हामी उनीहरूको साथ मागेर हिँडेका हौँ। हामी चाहिँ दुःख कष्ट नभोगौँ, उनीहरूले सफा पानी खाउँ, स्वच्छ बनाउँ, हाम्रो यही इच्छा हो। यहाँ दाजुभाइहरूलाई दुःख नदिकन स्वच्छ पानी र सफा पानी खुवाउनमा लागि परेका छौँ।